वेलकम टु स्मार्ट जिके स्मार्ट जिकेमा तपाईँलाई स्वागत छ आज तेस्रो पत्र अन्तर्गत खरिदारको म दर्ता र चलानी जुन कार्यालय सञ्चालनको टपिक अन्तर्गत दोस्रो टपिक पर्दछ दर्ता र चलानी त्यो अन्तर्गत म चर्चा गर्नेछु दर्ता र चलानी हेर्ने हो भने सर्वप्रथम दर्तालाई हेरौँ दर्ता भनेको के हो कार्यालयमा विभिन्न मन्त्रालय विभाग कार्यालय विभिन्न सङ्घ संस्था वा व्यक्तिबाट प्राप्त हुन आएका जुन पत्रहरू हुन्छन् त्यसको सर्वप्रथम अभिलेख राख्ने कामलाई दर्ता भनिन्छ इक्जाम्पल लि एउटा स जसरी भन्यो भने जसरी शरीरमा शरीरमा रगत मुटुबाट सिरा र घम्नी हुँदै प्रत्येक भागमा पुग्छ त्यसै गरी कार्यालयमा बाहिरबाट प्राप्त हुन आएका पत्रहरू विभिन्न शाखा फाटहरू त्यस्तै हुँदै कार्यालय प्रमुखसम्म पुग्दछ त्यसैलाई नै दर्ता भनिन्छ कार्यालयमा प्राप्त भएको पत्र पहिला दर्ता फाटमा दर्ता गरेपछि पत्रको प्रकृति छुट्याई सम्बन्धित व्यक्तिको व्यक्तिको तोक लगाएपछि पत्र सङ्ख्या तोकी शाखामा पठाइने प्रति उत्तर दिनुपर्ने भए सोही बमोजिम उत्तर लेखिन्छ त्यस्तै यसरी कार्यालयमा आएको पत्र कहिले कहाँबाट र किन प्राप्त भएको थियो भन्ने कुरा सजिलै थाहा पाउन सजिलो होस् भन्ने उद्देश्यले दर्ताको आरम्भ भएको थियो प्रारम्भ भएको थियो भनौँ त्यस्तै हामीले दर्ताको अझै हेर्ने हो भने अब किसिमहरू हेरौँ दर्ताका कति किसिम हुन्छन् मूल दर्ता र शाखा दर्ता मूल दर्ता भनेको त्यो कार्यालयमा जुन सर्वप्रथम दर्ता हुन्छ आउने बित्तिकै चिठी पत्र बाहिरबाट आउने बित्तिकै दर्ता जुन हुन्छ त्यसलाई मूल दर्ता भनिन्छ त्यस्तै शाखा दर्ता भनेको अब मूल दर्ता भइसकेपछि अधिकार प्राप्त अधिकारीहरूले तोक लगाएपछि सम्बन्धित शाखामा हुने दर्ता जस्तै कि अब मानौँ कुन शाखाको लागि आएको छ पत्र त्यो शाखामा दर्ता हुनेलाई शाखा दर्ता भनिन्छ मूल दर्ता भनेको दर्ता शाखामा दर्ता हुने हो त्यस्तै अब अलि विस्तृत रूपमा हेर्ने हो भने मूल दर्ता भनेको दर्तालाई सामान्य तथा वर्गीकरण नगरिने भए पनि तापनि धेरै प्रकृतिका पत्रहरू प्राप्त हुने धेरै कार्यक्षेत्र भएका ठुला ठुला कार्यालयहरूमा कामको प्रकृति अनुसार सङ्गठनलाई महाशाखा उपमहाशाखा र शाखामा विभाजन गरिएको हुन्छ कार्यालयको कामको प्रकृति अनुसार विभिन्न शाखाहरूमा पढाउ पठाउनु पूर्व कार्यालयमा प्रथम पटक हुने दर्तालाई मूल दर्ता भनिन्छ सामान्यतया दर्तालाई नै मूल दर्ता बनिन्छ ठुलो ठुल्ठुलो यदि कार्यालयहरू छ भने त्यसमा दुई किसिमको दर्ता हुन्छ एउटा मूल दर्ता अर्को शाखा दर्ता तर सानो कार्यालय छ भने मूल दर्तामै सीमित हुन्छ दर्ता त्यस्तै शाखा दर्ता हेर्ने हो भने मूल दर्ता भई सम्बन्धित अधिकारीले तोक आदेश गरेपछि पत्रको शाखा दर्ता विषयसँग सम्बन्धित महाशाखा उपशाखा वा शाखामा गरिने दर्ता हो यसो गर्नुको मुख्य उद्देश्य हेर्ने हो भने शाखामा कहिले कुन विषयमा र कहाँबाट प्राप्त भएको हो भन्ने जानकारी प्राप्त गर्नु तथा कामलाई खण्डीकरण गरी सहज प्रभावकारी बनाउनु उद्देश्यले शाखा दर्ता गरिने गरिन्छ अब एकचोटि संक्षिप्त रूपमा र पोइन्ट वाइजमा हेर्ने हो भने कार्यालयमा अन्य कार्यालय सङ्घ संस्था वा व्यक्तिको तर्फबाट प्राप्त हुन आएका विभिन्न चिठी पत्र निवेदन आदेश प्रतिवेदन तथा अन्य कागज सुरु अभिलेख राख्ने प्रक्रियालाई दर्ता भनिन्छ चा। यो चाहिँ एकदमै होला त्यस्तै अब मुख्य उद्देश्यहरू हेरौँ प्रश्न सोध्न सक्दछ दर्ता गर्नुको मुख्य उद्देश्यहरू के के हुन् प्रथम उद्देश्य भन्यो भने पत्रहरू सुरक्षित तरिकाले व्यवस्थित गर्न दोस्रोमा कार्यालयमा प्राप्त भएका पत्रहरूको जानकारी दिन विभिन्न विषयलाई व्यवस्थित रूपमा अभिलेख गर्न भविष्यमा आवश्यक परेमा खोजी नीति गर्नु परेमा थाहा पाउन कार्यालयको कामलाई व्यवस्थित गर्न प्रति उत्तर दिनुपर्नेमा प्राप्त प पत्रको बारेमा जानकारी दिन समय बचत गर्दै कार्यक्षेत्रको अनिश्चितता अन्त्य गर्न दर्ता भएको पत्र हराएमा दर्ताको आधारमा पत्रको विषय थाहा पाउन पनि दर्ताको मुख्य उद्देश्य हो त्यस्तै अब दर्ताको महत्त्व कसरी थाहा पाउने दर्ताको महत्त्व हेर्ने भने कार्यालयको सर्वप्रथम कार्य हेर्ने हो भने कार्य प्रथम कार्य नै दर्ता हो दर्ता भएको पत्रको क्रमबद्ध नम्बर दिइन्छ त्यस्तै पत पत्र पठाउने कार्यालय मिति विषय स्पष्ट हुने गरी दर्तामा लेखिन्छ त्यस्तै दर्ता भएपछि पत्र हराएमा अथवा चोरिएमा नष्ट भएमा दर्ता गर्ने कार्यालय नै जवाबदेही हुने त्यस्तै भविष्यमा आवश्यक परेमा दर्ता नै प्रमाणको रूपमा पेश गर्न सकिने त्यस्तै दर्ताको आधारमा शाखा दर्ता गर्ने सहज शाखा दर्ता गर्न सहजता हुन्छ र पत्र बुझी दर्ता गर्ने व्यक्ति बढी उत्तरदायी हुने जसले दर्ता गरेको हुन्छ त्यही व्यक्ति उत्तरदायी हुन्छ अब दर्ता शाखाको काम हेरौँ दर्ता शाखाको के कसो काम हुन्छ आफ्नो कार्यालयको नाममा अन्यन्त्रबाट आएका पत्रहरू बुझिलिई भर्फाइदिनु त्यस्तै प्राप्त पत्रमा दर्ता नम्बर राख्नु तथा पत्रमा किसिम वा संलग्न अन्य कुरा उल्लेख गर्नु दर्ता गरिएका पत्रहरू सम्बन्धी शाखा र कार्यालय प्रमुख समक्ष पेस गर्नु कुनै कर्मचारीको नाममा आएको पत्र सोझै निजलाई निजलाई बुझाइदिनु जरुरी पत्र बुझिलिँदा समय समेत जनाइदिनु पर्नेछ त्यस्तै केही कैफियत लेख्नु परेमा सो लेखिहाल्नु पर्ने काम पनि शाखा का, दर्ता शाखाकै हुने गरेको छ दर्ता शाखापछि चलानीलाई चलनीलाई हेरौँ चलानी भनेको के हो चलानीलाई हेर्ने हो भने कार्यालयबाट विभिन्न मन्त्रालय विभाग कार्यालय विभिन्न सङ्घ संस्था वा व्यक्तिलाई पठाइएका पत्रहरूको अभिलेख राख्ने कामलाई चलानी भनिन्छ सम्बन्धित जस्तै दर्ता बाहिरबाट आएको पत्रलाई सुरक्षित राख्ने दर्ता गर्ने तरिकाले दर्ता भनिन्छ बनी, भने कार्यालयबाट अरू कार्यालयमा पठाउनेलाई के भनिन्छ त चलानी भनिन्छ सम्बन्धित व्यक्तिले पत्र लेखेपछि अधिकार प्राप्त अधिकारी को हस्ताक्षर भए गरेपछि पठाउनु पूर्व कार्यालयको चलानी किताबमा पठाए पठाउने पत्रको अभिलेख राख्नुलाई चलानी भनिन्छ कार्यालयबाट कहिले कहाँ र किन पत्र पठाइएको थियो भन्ने कुरा सजिलै थाहा पाउन सकियोस् भन्ने उद्देश्यले पत्रहरूको चलानी गरिन्छ अब चलानी गर्नुको मुख्य उद्देश्यहरू हेरौँ चलानी गर्नुको मुख्य उद्देश्यमा पत्र कहिले कहाँ र कुन विषयमा पठाइएको थियो थाहा पाउन लागि चलानी गरिन्छ त्यस्तै कार्यालयबाट व्यक्ति संस्था कार्यालय आदिमा कहाँ पठाइएको हो थाहा पाउन पनि चलानीको प्रयोग गरिन्छ त्यस्तै पठाउने पत्रहरू नहराउन चोरी तथा सुरक्षित नरहोस् भनेर कार्यालयबाट पत्रको जवाब समयभित्र दिइएको थियो थिएन थाहा पाउन र कागजातहरू नहराउन र अनियोल नहोस् भनेर चलानी गर्ने गरिन्छ त्यस्तै अब चाल चलानीका चलानी गर्नुपर्ने महत्वहरू हेरौँ किन चलानी गर्नुपर्छ भनेर चलानी भएको पत्रको अभिलेखको रूपमा राख्नको लागि चलानी गरिन्छ त्यस्तै पत्र कुन माध्यमबाट बुझाइएको थियो थाहा पाउनको लागि पनि चलानी गरिन्छ त्यस्तै प्रक्रियागत र नियमित छ छैन थाहा पाउन साधारण गोप्य कुन हो थाहा पाउने विषय थाहा हुने भएकोले पूर्व पत्रकै प्रतिनिधित्व गर्ने गर्दछ त्यस्तै चलानी गर्दा गोप्य जरुरी आदिलाई विशेष प्राथमिकता दिनुपर्ने हुन्छ त्यस्तै चलानी भएको पत्र कसले र कुन मितिमा बुझिलिएको थियो थाहा पाउन पनि चलानीको मुख्य उद्देश्यमा मानिन्छ अब चलानी शाखाका केही कामहरू हेरौँ अन्य शाखाबाट प्राप्त पत्रहरू बुझिलिनु प्राप्त पत्रहरूबाट संलग्न राख्नुपर्ने कागजहरू संलग्न भए नभएको दस्खत भए नभएको तथा छाप लागे नलागेको हेर्नुपर्ने चलानी शाखाकै प्रमुख कामहरूमध्ये पर्दछ त्यस्तै आफ्नो कार्यालयबाट बाहिर जाने पत्रको अभिलेख गोस्वारा चलानी किताबमा जनाई चलानी नम्बर राख्नु पनि चलानी शाखाकै प्रमुख कार्य हो त्यस्तै तुरुन्त अत्यन्त जरुरी र साधारण पत्रका साथै आर्थिक वर्ष अनुसारका पत्रहरू छुट्याइ चलानी गर्नुपर्ने हुन्छ त्यस्तै कार्य प्रकृतिको आधारमा प्राथमिकता दिनुपर्ने पत्र छुट्याइसकेपछि पिएन बुकमा जनाइ पिएनलाई पठाउनु वा हुलाक भरपाईमा लेखी हुलाकद्वारा पठाउनु आदि काम पनि चलानी शाखाकै के हो केही कैफियत लेख्नु परेमा सो समेत लेख्नु पर्दछ यो कार्य पनि चलानी शाखाकै कार्य हो र दर्ता र चलानी यहीँ सकिन्छ अर्को तृतीय पत्रको पत्र, पत्र म लिएर उपस्थित हुने नै छु तबसम्मको लागि तपाईँ लाइक्स कमेन्ट्स र सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद